Hello friends, my host Mal back with yet and the new video. र आजको भिडियोमा हामी कुरा गर्छौँ iPhone 15 Pro र Pro Max को बारेमा. So I have unboxed and used both the devices. र आजको भिडियोमा चाहिँ म मेरो एक्सपिरियन्स शेयर गर्नेछु र should you upgrade to these devices or not. अब we will also compare it with iPhone 14 Pro series. त्यो सँगसँगै अब हजुरसँग त्यो भन्दा नि पुरानो लाइक 13 or 12 सिरिजको फोनहरू छ भने should you upgrade or not. यो फोनको फिचर्सहरू के कस्तो छ, what are few of the things that I didn't like भनेर नि आज हामी यो भिडियोमा कुरा गर्नेछौँ. So without any further delay, let's get started. So अब iPhone 15 कै सिरिज हेर्ने हो भने धेरै जस्तो कुरा चाहिँ के थियो भने खासै केही मेजर चेन्जेस त छैन, पहिलाको फोनभन्दा खासै केही डिफ्रेन्स नै छैन भन्ने जस्तो कुरा मैले सुनेको थिएँ. सो वाट यु गाइज निड टु अन्डरस्ट्यान्ड इज अब कुनै पनि ब्रान्डलाई एभ्री न्यू जेनेरेसनमा एकदम ठुलो अपग्रेड गर्न गाह्रो हुन्छ और सकिँदा पनि सकिँदैन. सो एभ्री इयर सानो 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 चेन्जेसहरू गर्दै गएपछि लाइक इन अ इयर अफ 2-3-4 इयरको ग्यापमा चाहिँ वेन यु लाइक सी टु अपग्रेड यो फोन त्यति बेला चाहिँ हजुरले मेजर डिफ्रेन्सहरू देख्न सक्नुहुन्छ. इफ यु कम्पेयर आइफोन 14 सिरिज विथ दि 15 म सिधै भन्छु लाइक नो निड टु अपग्रेड इफ यु आर युजिङ एनी अफ दि आइफोन 14 सिरिज अफ डिभाइसेस अनलेस एन्ड अन्टिल हजुरलाई टाइप सी पोर्ट एकदमै हजुरको वान अफ द मेन रिक्वायरमेन्ट हो. त्यो सँगसँगै हजुरलाई इफ लग फर्मेटको भिडियोहरू खिच्न एकदमै इच्छा छ आफ्नो फोनबाट भन्ने पनि दिज आर भेरी स्पेसिफिक रिजन र 99% अफ पिपल दे डु नट निड टु अपग्रेड देयर फोन एभ्री इयर. अब आइफोन 15 कै कुरा गर्ने भने वान आई कम्पेयर इट विथ माई आइफोन 14 प्रो मलाई एकदम धेरै ड्रास्टिक चेन्ज केही पनि लागेन र केही छँदा पनि छैन एक्सेप्ट वेन यु ह्यान्ड द फोन लाइक जब हजुरले फोन युज गर्नुहुन्छ त्यति बेला यु विल फिल सम इन ह्यान्ड फिल चेन्ज. किनभने हामीलाई थाहा नै छ योपालि आइफोन 15 प्रो सिरिजहरूमा चाहिँ एप्पलले टाइटेनियमको फिनिस दिएको छ कम्पेयर टु एल्युमिनियम अन द लास्ट वान. प्रोहरूमा चाहिँ स्टेनलेस स्टिल हुन्थ्यो. सो वेन यु ग्राब द फोन अराउन्ड 1 mm सानो छ अरे, तर अन पेपर हेर्ने भने पनि वेट अराउन्ड 10%ले घटेको छ. तर वेन यु कम्पेयर बोथ द फोन इन यर ह्यान्ड त्यति बेला चाहिँ हजुरलाई डिफ्रेन्स अलिक धेरै थाहा हुन्छ. र इन ह्यान्ड फिलको कुरा गर्ने भने आई विल प्रिफर आइफोन 15 प्रो कम्पेयर टु द 14 प्रो. तर यो होइन कि त्यतिको लागि मात्र म फोन स्विच गरिहाल्छु. अब अरू मेजर चेन्जहरूको कुरा गर्ने हो भने यु गेट द एक्सन बटन. अब एक्सन बटन पनि एकदम धेरै हाइप थियो. अब मैले आफै एनालाइज गर्दा पनि मेरो फोनको जुन चाहिँ आइफोन 14 प्रो म्याक्सको साइलेन्ट बटन छ त्यो चाहिँ वान अफ द मोस्ट लिस्ट युज बटन हो. र इफ एप्पल इज ट्राइङ टु लाइक मेक द्याट बटन कस्टमाइजेबल हजुरले लाइक अब वान क्लिकमा क्यामेरा खुल्ने, भोइस मेमोहरू खुल्ने, भिडियो रेकर्डिङहरू खुल्ने खालको फिचरहरू, फ्ल्यास लाइट जस्तो फिचरहरू राख्न सक्नुहुन्छ. तर वाट आई थिङ्क इज अब फ्युचर अपग्रेडहरूमा यसमा जस्तै डबल ट्याप और ट्रिपल ट्याप जस्तो फिचरहरूले सिरीहरू सम्मन गर्न मिल्ने खालको अझै फङ्सनालिटी एड गर्दै गयो भने चाहिँ अझै मच बेटर हुन्छ र धेरै युजरहरूले यसलाई युज गर्छन् जस्तो लाग्छ मलाई चाहिँ. अब अनबक्सिङ एक्सपिरियन्सको कुरा गर्ने भने त लाइक एभ्री अदर आइफोन आफ्टर आइफोन 12 यु गेट द फोन. त्यो सँगसँगै हजुरले अब डेटा केबल पाउनुहुन्छ र यो पालि टाइप सी डेटा केबल पाउनुहुन्छ हजुरले आइफोन 15 होस्, 15 प्रो होस्, 15 प्रो म्याक्स होस्, कुनैमा पनि. तर हजुरले ध्यान दिनुपर्ने कुरा के छ भने यो टाइप सी डाटा केबल चाहिँ युएसबी टाइप 2 को डाटा केबल हो. सो हजुरले एकदम दामी लाइक कपी पेस्ट स्पिडहरू चाहिँ पाउनु हुँदैन यसबाट. र जस्तै हजुरले आइफोन 15 प्रो लिनु भएको छ भने अझै इन्भेस्ट हल्का $50-60 इन्भेस्ट गरेर एउटा राम्रो डेटा केबल लिँदा चाहिँ हुन्छ. इफ योर मेन युज केस इज लाइक रेकर्डिङ भिडियोज अर सुटिङ कन्टेन्ट फ्रम यर फोन, त्यो भयो भने चाहिँ कपी पेस्ट गर्न एकदम सजिलो हुन्छ र सजिलो भन्दा पनि स्पिड एकदम निकै फास्ट हुन जान्छ. अब रेगुलर आइफोन 15 कुरा गर्ने भन्दा टाइप सी पोर्टको स्पिड अझै पनि युएसबी 2 छ जुन चाहिँ अराउन्ड लाइक 10 वर्ष पुरानो टेक हो. हजुरले 15 प्रोहरूमा चाहिँ अराउन्ड 10 GBps को थ्योरेटिकल कपी पेस्ट स्पिड पाउनुहुन्छ. र त्यो सँगसँगै एप्पलले चाहिँ योपालिदेखि 15 प्रो र प्रो म्याक्स सिरिजहरूमा चाहिँ के फिचर दिएको छ भने हजुरले एउटा एक्सटर्नल एसडी कार्ड लिएर आफ्नो फोनको टाइप सी पोर्टसँग त्यसलाई कनेक्ट गरेर युज गर्नुभयो भने चाहिँ यु क्यान डाइरेक्टली रिकर्ड भिडियोज इन योर एसडी कार्ड. अब हजुरले एसडी कार्ड एसएसडी और एसडी कार्ड छ भने चाहिँ सिधै आफ्नो एसडी कार्डमै भिडियो रिकर्ड गर्न सक्नुहुन्छ. र त्यो भएपछि चाहिँ कपी पेस्ट गर्ने झन्झटै भएन, सिधै एसएसडी कार्ड लिएर आफ्नो कम्प्युटरमा जहाँ अब जेबाट हजुरले भिडियो एडिट गर्नुहुन्छ त्यसमै कनेक्ट गरेर एडिट गर्न नि मिल्यो. सो द्याट्स अ रियली गुड फिचर. र त्यसको लागि पनि हजुरले अब नर्मल बक्समा दिएको कार्ड युज डाटा केबल युज गर्नुभयो भने चाहिँ इट माइट क्रिएट सम प्रब्लम. किनभने लग फाइलहरू खिच्दा अरू प्रोरेज भिडियोहरू खिच्दा भिडियोको साइज एकदम ठुलो हुन जान्छ र त्यो नर्मल खाले टाइप सी डाटा केबलले चाहिँ त्यति छिटो लाइक रिड एन्ड राइट गर्नु नसकेर हजुरको एसएसडीमा फाइलहरू मजाले सेभ नहुने और करप्ट हुने पनि हुनसक्छ. तर इफ हजुरको एसएसडीले अराउन्ड लाइक 1000 MBps
2000 एमबिपिएससम्मको कपी पेस्ट स्पिड सपोर्ट गर्छ भनेर त्योसँगै आएको एसडी कार्ड हजुरले सिधै आइफोनमा कनेक्ट गरेर रेकर्ड गर्न सक्नुहुन्छ। र मैले पनि यो क्रुसलको X9 Pro SSD जसको रिड एन्ड राइट स्पिड अराउन्ड 1050 एमबिपिएसको छ, त्यसमा ट्राई गर्दा मजाले भएको थियो। र अब प्रो आइफोनहरूको वान अफ द मेन हाइलाइटिङ फिचर भनेको क्यामेरा नै हो। हजुरले योपालि आइफोन 15 प्रो र प्रो म्याक्स दुइटै सिरिजमा 48 मेगापिक्सलको अपग्रेडेड क्यामेरा सेन्सर पाउनुहुन्छ। र त्यो सँगसँगै हाम्रो प्रो म्याक्समा चाहिँ हजुरले 5x अप्टिकल लेन्स अप्टिकल जुम भएको लेन्स पाउनुहुन्छ भने चाहिँ नर्मल प्रोमा चाहिँ अझै पनि 3x जुमकै लेन्स युज गरेको छ। क्यामेरा फिचरहरूको कुरा गर्ने हो भने प्रो र प्रो म्याक्स दुवैमा खासै केही फिचरहरूको डिफ्रेन्स नै छैन। तर एप्पलले योपालि युज गरेको A17 प्रो जुन चाहिँ आफ्नो चिप छ, त्यसले चाहिँ नयाँ इमेज सिग्नल प्रोसेसरहरू युज गरेको छ। त्यो सँगसँगै पाइपलाइनिङ खालको फिचरहरू पनि युज गरेको छ। त्यसले गर्दा लाइक डिफ्रेन्ट फोकल लेन्थको अप्सनहरू छुट्टै दिन्छ र त्यो डिफ्रेन्ट फोकल लेन्थमा फोनको प्रोसेसरले लाइक डिफ्रेन्ट आइएसपी फिचरहरू युज गरेर चाहिँ फोटोलाई अप्टिमाइज गर्न जान्छ। र यो चाहिँ आई थिङ्क हजुरले नर्मल 14 प्रो ओर पहिलाको इयरको 14 13हरूमा चाहिँ यो फिचर पाउनु हुँदैन। अल्दो यसमा मोस्ट अफ द फिचर चाहिँ सफ्टवेयर ड्रिभन नै छ। अब त्यो सँगसँगै अब भिडियो रेकर्डिङको फिचरको कुरा गर्ने भने मैले अघि भने जस्तै लग फर्मेटमा हजुरहरूले भिडियो खिच्न सक्नुहुन्छ। अब लग फर्मेटमा चाहिँ के हुन्छ भने कुनै पनि लाइक फोनको सफ्टवेयरले त्यो भिडियोलाई कम्प्रेस्ड गरेको हुँदैन और आर्टिफेक्टहरू केही पनि चेन्ज गरेको हुँदैन। इन्फर्मेसनहरू एकदम धेरै स्टोर भएको हुन्छ भिडियोमा, लेट इट बी कलर इन्फर्मेसन, एक्सपोजरको इन्फर्मेसन होस् और लाइट हाइलाइट्सको, स्याडोजको, डाइनामिक रेन्जको, यस्तो खाले इन्फर्मेसनहरू चाहिँ त्यो भिडियोमा सबै स्टोर गरेर राखेको हुन्छ। र वेन यु आर लाइक एडिटिङ द भिडियो इन पोस्ट हजुरले कलर ग्रेडिङ गर्दा त्यो इन्फर्मेसनहरू चाहिँ त्यहीँ प्रिजर्भ भएको भएर आफ्नो हिसाबले मजाले कस्टमाइज गर्न सक्नुहुन्छ, लट्सहरू युज गर्न सक्नुहुन्छ। सो इट इज अ प्रो फिचर। हजुरलाई लाइक इफ यु नो मोर अबाउट लाइक भिडियो रेकर्डिङ क्यामेराहरूको बारेमा थाहा छ भने त यु मस्ट ह्याभ नोन अबाउट दिस। अब पर्फर्मेन्सको कुरा गर्ने हो भने दिस इयर वी गेट 3nm प्रोसेसरमा बिल्ड भएको एप्पल A17 प्रो चिप। र यो चाहिँ फर्स्ट टाइम हो एप्पलले आफ्नो फोनमा युज भएको कुनै पनि चिपमा प्रो नेमिङ युज गरेको। र बेन्चमार्किङहरू हेर्ने हो भने पनि यसको लाइक पर्फर्मेन्स अराउन्ड M1 लेभलको लाइक ल्यापटपको चिप जुन चाहिँ थियो एप्पलको त्यो लेभलमा पुग्न थालिसक्यो। अब पर्फर्मेन्समा त केही पनि लाइक हजुरले डे टु डे टास्क गर्दा होस् और इभन हेभी टास्क गर्दा खासै त्यस्तो इस्यु आउने केही चान्स नै छैन। मैले पनि खासै केही हिकअप्सहरू भेटाएन। र त्यो सँगसँगै यु गेट 8GB ऱ्याम। अब एप्पलले योपालि 17 प्रो 3nmको चिपमा चाहिँ ग्राफिकली चाहिँ लाइक ग्राफिकल कोरहरूमा चाहिँ एकदम धेरै इम्प्रुभमेन्ट गरेको छ। रे ट्रेसिङ जस्तो जुन चाहिँ हामीले लाइक गेमिङ पिसीहरूमा पाउने फिचरहरू यसमा पाएको छौँ। र त्यो सँगसँगै हजुरले लाइक रेसिडेन्ट इभल र यो सँगसँगै अरू धेरै टर्नर टाइटल म यतातिर राखिदिन्छु जुन चाहिँ पिएस लेभलको गेमहरू लाइक सेम गेम एप्पलले आइफोनहरूमा पोर्ट गरेको छ। लाइक यु गेट यो चाहिँ कुनै एउटा मोडेड भर्जन फोनको लागि बनाएको होइन, सेम आर्टिफेक्ट सेम हजुरले जे फिचरहरू हजुरको पिएसवाला भर्जनमा पाउनुहुन्छ त्यही हजुरले अब आफ्नो आइफोन 15 प्रो और प्रो म्याक्समा खेल्दा पनि सेम चिज पाउनुहुन्छ। जुन चाहिँ यो एकदम A17 प्रो चिपको ग्राफिकल इम्प्रुभमेन्टहरूले गर्दा पोसिबल भएको हो। र अब आइफोन सुरुमा लन्च हुँदा अराउन्ड 1 or 2 विकसम्म चाहिँ एकदम ओभर हिटिङको इस्युहरू, त्यो सँगसँगै बिल्ड क्वालिटीको इस्युहरूको पनि हामीले टन्नै न्युजहरू देखेको थियौँ। तर मैले थ्रु आउट माई युजेस र जुन चाहिँ साथीहरूले यो फोनहरू लिएको छन् उनीहरूसँग कुरा गर्दा लाइक आफ्टर फ्यु अपडेट्स यो चाहिँ एकदम फिक्स भइसकेको छ। अब बिल्ड क्वालिटीको इस्युहरूको कुरा गर्नु पर्दा लाइक वेन यु युज द फोन यु डोन्ट फिल एनिथिङ लाइक द्याट। र हजुरले टन्नै अब अनलाइन मिडियाहरूमा हेरेको भिडियोहरूमा चाहिँ त्यो टन्नै 10-15 चोटि डिफ्रेन्ट हाइटदेखि ड्रप टेस्ट गरेपछि भएको क्याजुअलिटिजहरू हो त्यो फोनमा। र त्यो भएर लाइक मलाई चाहिँ आफूले युज गर्दा र मैले मेरो साथीहरूले युज गरेको साथीहरूसँग क्वेसनहरू गर्दा एक्सपिरियन्सहरू सुन्दा केही पनि त्यसमा इस्युहरू बिल्ड क्वालिटी और ब्याट्री लाइफमा खासै केही लागेको छैन अझसम्म। र के हुन्छ भने कुनै पनि नयाँ फोन आउँदा अब एप्पलले जस्तो A17 प्रो चिपसँग लन्च गर्यो, अब सबै कुरा अप्टिमाइज नभएको हुनसक्छ। युजरहरूले युज गर्दै गएपछि केही बग्सहरू थाहा पाउँछन्। र त्यो सँगसँगै अब ब्रान्डले पनि त्यसको अपडेटहरू सफ्टवेयर अपडेटहरू पुस गर्दै गएपछि अबाउट इन अ सर्टेन अमाउन्ट अफ टाइम त्यो बग्सहरू अलमोस्ट गइसक्छ। त्यही भएर धेरैजना युजरहरूले मैले देखेको कारण के हो आइफोन 15 प्रोको जुन चाहिँ इनिसियल फेजहरूमा हिटिङ इस्युहरू आएको कारण फोन अपग्रेड गर्दैन भन्ने खालको पोइन्ट अफ भ्यूहरू पनि देखेको थिएँ। सो मलाई चाहिँ के लाग्छ भने अब अलमोस्ट 2 महिना भइसकेपछि यो इस्युहरू सल्भ भइसकेको छन्। र इफ यु वान्ट टु गो फर द डिभाइस यु क्यान गो। र मैले स्टार्टिङमा भने जस्तै
इफ यु आर समवान जसलाई चाहिँ लाइक आइफोन 15 प्रोमा भएको फिचरहरू नभई हुँदैन, लेट इट बी टाइप सी पोर्ट ओर एक्सन बटन, र त्यो सँगसँगै क्यामेराको इम्प्रुभमेन्ट्सहरू हजुरलाई चाहिन्छ नै भने पनि लाइक इफ यु आर युजिङ आइफोन 14 प्रो ओर प्रो म्याक्स हजुरलाई चाहिँ खासै अपग्रेड गर्नुपर्छ होला जस्तो लाग्दैन मलाई। तर इफ यु आर समवान जसले चाहिँ आइफोन 12 युज गरिरहेको छ ओर युआर इन लाइक आइफोन 11 सिरिजको फोनहरू युज गरिराख्नु भएको छ भने चाहिँ यु विल सी अ मेजर इम्प्रुभमेन्ट, लेट इट बी अ 120 हर्ट्सको लाइक एप्पलको प्रमोसन डिस्प्ले, त्यो सँगसँगै क्यामेरा फिचरहरू, अगाडिको डाइनामिक आइल्यान्ड, फ्रन्ट क्यामेरामा 4K 60 एफपिएसमा इम्प्रुभमेन्टहरू, त्यो सब कुराहरूले चाहिँ हजुरलाई लाइक एउटा अपग्रेड गरे जस्तो फिल हुनेछ। सो यो भिडियो चाहिँ म के भन्दै एन्ड गर्न चाहन्छु भने आई लाइक द फोन। मैले चाहिँ अहिलेको लागि अपग्रेड गर्न चाहेन किनभने मेरो आइफोन 14 प्रो म्याक्स जसले म यो भिडियो खिचिरहेको छु एकदम मजाले चलिरहेको छ। र हजुरहरू पनि लाइक इफ यु हजुरलाई त्यो फोनको जुन चाहिँ स्पेसिफिक नयाँ फिचरले एट्र्याक्ट गरिरहेछ त्यो नभई हुँदैन, और त्यो फिचरहरूले गर्दा हजुरले आफ्नो लाइक डे टु डे लेट इट बी वर्क होस्, हजुर कुनै क्रिएटिभ फिल्डमा काम गर्नुहुन्छ, यस्तो कुराहरूमा चाहिँ एकदम धेरै हेल्प हुन्छ भने चाहिँ यु क्यान गो फर द अपग्रेड। और इफ युआर समन जसले चाहिँ आइफोन 11 12 सिरिजको फोनहरू युज गरिराख्नु भएको छ र त्यो सिरिजको फोनहरूबाट अपग्रेड गर्न चाहनुहुन्छ भने आइफोन 15 प्रो माइट बी अ गुड फोन फर यु। ल हजुरलाई भिडियो कस्तो लाग्यो डु लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। केही क्वेसन क्वेरी छ भने पनि तल कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड आई विल क्याच यु अल इन माई नेक्स्ट भिडियो।